प्रत्येक वर्ष 28 सेप्टेम्बर का दिन रेबिज दिवस मनाइन्छ। नेपालमा मुख्यतः बहुला कुकुरको टोकाइबाट मानिसमा रेबिज सर्ने गरेको छ। यस बाहेक बिरालो, न्याउरी मुसा र स्यालको टोकाइबाट यो रोग सर्ने गरेको छ। नेपालमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार गत वर्ष 50% भन्दा बढी व्यक्तिहरू टेकु अस्पतालमा भर्ना भएका थिए। कुकुरको टोकाइबाट कति मानिसको मृत्यु भएको छ भन्ने तथ्याङ्क भने सरकारले अहिलेसम्म पनि यकिन गर्न सकेको छैन। कुकुरबाट मानिसमा हुने रेबिजलाई 2030 शून्यमा ल्याउने सरकारको योजना रहे पनि पछिल्ला वर्षहरूमा रेबिज संक्रमणका कारण हुने मृत्यु बढिरहेका बेला सो योजना पूरा गर्न चुनौती देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले रेबिज जङ्गली तथा घरपालुवा जनावरको टोकाइबाट हुने भएकोले कुनै पनि हेलचेक्राइ नगरी उपचारमा लाग्नुपर्ने बताए। रेबिज वास्तवमा घरपालुवा कुकुरहरूलाई खोप लगाएर रेबिज विरुद्धको खोप लगाएर बचाउन सकिन्छ। त्यसै गरी रेबिज चाहिँ बाट बस्ने भनेको कुकुरको टोकाइपछि बनेको घाउलाई साबुन पानीले 10-15 मिनट राम्ररी धोएर त्यसपछि बेलैमा चाहिँ रेबिज विरुद्धको जुन पोस्ट एक्सपोजर प्रोफाइलेक्सिस भन्छ त्यसपछि लगाउने खोप लगाएर बचाउन सकिन्छ। तर हामी कतिपय अवस्थामा के हुने गरेको छ भने होइन यो त घरकै कुकुर हो केही पनि लक्षण छैन अथवा ठिकै छ भनेर हामीले त्यो खोप लगाउँदैनौँ। त्यसले गर्दा बचाउन मिल्ने व्यक्तिहरूको पनि दुःखद निधन भएको छ। त्यसैले सचेत बनाऊ, आतंकित होइन। शुक्राराज ट्रपिकल तथा सररोग अस्पताल डेकुका निर्देशक डाक्टर अनु बास्तोलाले वर्षेनी 2 दर्जन जति रेबिजको लक्षण भएका बिरामीहरू टेकु अस्पतालमा आउने गरेको बताए। उनले देशभरमा रेबिजबाट मृत्यु हुनेहरूको वार्षिक तथ्याङ्क राख्न आवश्यक रहेको भन्दै यसको लागि पहल गरिरहेको बताए। अब रेबिजको परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ हामीले रेबिजलाई नोटिफाइएबल डिजिजको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू अगाडि सारेका छन्। यसको पछाडिको मुख्य कारण के छ भन्दाखेरि चाहिँ अब यसको तथ्याङ्क छैन। रेबिज सङ्क्रमण भएका व्यक्तिहरू, रेबिजको कारणले गर्दा भएका मृत्युहरू रेफरल सेन्टर अब डेको हस्पिटलमा आउनेहरूको केही डेटा चाहिँ हामीसँग हुन्छ। तर अन्य ठाउँहरू, अन्य अस्पतालहरूमा अथवा घरमै अथवा अन्य स्थानहरूमा रेबिजको कारणले गर्दा मृत्यु भएका व्यक्तिहरूको इन्फर्मेसन चाहिँ हाम्रो जुन सिस्टममा नआउने भएको कारणले गर्दा नेपालमा कति व्यक्तिहरूको मृत्यु चाहिँ रेबिजले हुन्छ भन्ने तथ्याङ्क गाह्रो छ। त्यही भएर यसलाई नोटिफाइएबल डिजिजको रूपमा लानुपर्ने कुराहरू अगाडि बढिसकेको अवस्था छ। यो मानिसमा मात्र होइन जनावरमा हुने रेबिजको पनि हामीले नोटिफाई गर्नुपर्छ भन्ने कुराहरू अगाडि बढिसकेको अवस्था हो। रेबिज लागेमा ज्वरो आउने, टोकेको ठाउँमा अत्याधिक दुख्ने, झमझमाउने, हावादेखि डर लाग्ने र पानी खानदेखि डराउन लगायतका लक्षण देखिन्छ। त्यसैले कुकुर जस्ता रेबिज भाइरस सार्ने जनावरले टोकेर छालामा एक वा एकभन्दा बढी गहिरो घाउ भएमा वा रगत बगेमा तुरुन्त घाउ सफा गर्ने र चिकित्सकको सल्लाह बमोजिम रेबिज विरुद्धको खोप लगाउनु पर्दछ। घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाएर पनि आफू बस्न सकिनेछ। जनावरले टोकेपछि 10-15 मिनटसम्म साबुन पानीले टोकेको ठाउँमा धोएमा पनि यसको असर कम हुन्छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।